एकपल्ट एकजना स्कुल टिचरले चाहिँ स्कुलमा एउटा सेम कलरको 50 वटा बलुन लिएर आउनु भयो र उहाँले आफ्नो एउटा क्लासमा लगेर जो क्लासमा 50 जना नानीहरू थिइन् अरे उहाँ 50 जना नानीहरूलाई चाहिँ भन्नु अरे कि यो बलुन तपाईँले फुलाउनुहोस् र यो बलुनमा चाहिँ मार्करले आफ्नो आफ्नो नाम लेख्नुहोस्. सो ना टिचर नानीहरूले पनि टिचरले भनेअनुसार बलुन फुलाएर आफ्नो आफ्नो नाम लेखिदिए अरे. त्यस पश्चात टिचरले त्यो 50 वटा बलुनलाई चाहिँ एउटा सानो क्लासरुममा लगेर चाहिँ पुरा मिक्स गरिदिनु भयो. मिक्स गरेपछि भन्नुभयो अरे टिचरले नानीहरूलाई भन्नुभयो अरे कि 5 मिनटभित्रमा चाहिँ तपाईँहरूले आफ्नो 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 नाम लिएको बलुन खोज्नुहोस्. टिचर भनेले भनेअनुसार नानीहरूले पनि एकदम स्पिडमा आफ्नो नामको पुरा बलुन खोज्नु थाले अरे. र नानीहरूले हर कोसिस गर्दा पनि 5 मिनटभित्रमा कसैले पनि आफ्नो नामको बलुन पाउनु सकेनन् अरे. त्यो बिच चाहिँ टिचरले भन्नुभयो अरे तपाईँहरू जो जहाँ छ त्यो उभिनुहोस् र तपाईँको छेउमा जसको नामको बलुन छ त्यो उठाउनुहोस् अन्त त्यो बलुन चाहिँ त्यो नामको स्टुडेन्टलाई दिनुहोस्. टिचरले भनेअनुसार सबै नानीहरूले जसको उसको छेउमा जसको नामको बलुन थियो उठाए त्यो फल्नामा त्यो स्टुडेन्टलाई दियो अरे. त्यसो गर्दा चाहिँ 2 मिनटभित्रमा नै सबै स्टुडेन्टको हातमा आफ्नो आफ्नो नाम लिएको बलुन थियो अरे क्या. सो त्यो टिचरले चाहिँ नानीहरूलाई चाहिँ यो एक्टिभिटिजबाट चाहिँ एउटा लाइफको ठुलो एउटा लेसन दिनु चाहनुहुन्थ्यो अरे क्या. लेसन चाहिँ के हो भने ह्याप्पिनेसको छ. त्यो बलुन चाहिँ हाम्रो लाइफको ह्याप्पिनेस जस्तो हाम्रो खुसी जस्तो हो क्या. हामीले जहिले पनि खुसी आफ्नो लागि मात्रै खोजिरहेको हुन्छौँ अरे क्या. तर वास्तवमा चाहिँ अब एक्चुअलीमा चाहिँ अब खुसी पाउनुहुन्छ चाहिँ तपाईँले अरूलाई मद्दत गर्नुपर्छ क्या. अरूको अरूलाई चाहिँ हेल्प गर्नुहोस् क्या. त्यो भन्छ नि क्या अरूको खुसीमा नै हाम्रो खुसी हुन्छ भनेर. अरूलाई तपाईँले मद्दत गर्नुभयो अरे अरूलाई हेल्प गर्नुभयो अरे कसैसँग रिस राख नराखेर एकदम सिन्सियर होइन अनेस्टी भित्रबाट भित्र मनले सबलाई एकअर्कालाई मद्दत गर्नुभयो भने तपाईँकोले आफ्नो तपाईँको लाइफमा अटोमेटिकली खुसीहरू आउँछ क्या. अन्त त्यो सायद मेरो हिसाबमा हाम्रो जीवनको उद्देश्य पनि त्यही हो क्या. एकअर्कालाई हेल्प गर्नु खुसी रहनु होइन जिन्दगीमा अगाडि बढिरहनु. सो सबलाई मद्दत गर्नुहोस् सबलाई हेल्प गर्नुहोस् आफ्नो अरूको बलुन खोज्नुमा मद्दत गर्नुहोस् सो द्याट तपाईँले पनि आफ्नो बलुन पाउनुहोस्. नमस्ते.